राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,60,400 पुग्यो। पछिल्लो 24 घण्टामा थप 14 जनाको कोरोनाबाट मृत्यु। कपिलवस्तुमा धानबाली स्याहार्ने बेलामा देखियो पोके रोग। उत्पादन भने गत वर्षको तुलनामा 10 देखि 15% वृद्धि। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाने कार्तिक 19 गते नेपाल भ्रमणमा आउने। सीमा विवाद लगायतका विषयमा कुराकानी हुने अपेक्षा। भारतद्वारा संयुक्त राज्य अमेरिकासँग स्याटेलाइट डेटा प्याक्टमा हस्ताक्षर महत्वपूर्ण सूचना एक आपसमा आदान प्रदान गर्ने सहमति। र नेपाली राष्ट्रिय फुटबल टिमले बिहीबारबाट प्रशिक्षण सुरु गर्ने। प्रशिक्षणमा बालगोपाल महर्जनलाई जिम्मेवारी। अब पूरा समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,60,400 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 570 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1,60,400 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार 3,168 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,18,843 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 40,681 रहेको छ भने 2,932 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा थप 14 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 876 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 252 जना कोरोना संक्रमित थपिएका छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम वाङलाई कोरोना पुष्टि भएको छ। प्रमुख जिल्ला अधिकारी कुरुम वाङलाई कोरोना पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अधिकृत एवं कोरोनाका फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी कुरुम वाङले कोरोना विरुद्ध लड्दा लड्दै आफै संक्रमित भएकाले आफूसँग सम्पर्कमा रहेका सबैलाई सावधानी अपनाउन आग्रह समेत गर्नुभएको छ। बागलुङमा दशैं मनाउन घर गएका युवामा कोरोना संक्रमण पुष्टि भएपछि गाउँ नै सील गरिएको छ। जिल्लाको काठेखोला गाउँपालिका 3 धम्जा गाउँ 5 दिनका लागि सील गरिएको हो। दशैं मनाउन घर आएका एक युवामा दशैंकै दिन कोरोना संक्रमण पुष्टि भएपछि गाउँ नै सील गरिएको वडा कार्यालयले जनाएको हो। ती युवक एक साता अघि भारतबाट सदरमुकाम बागलुङ बजार आएका थिए। संक्रमित युवकलाई धौलागिरी अस्पतालको आइसोलेसनमा राखिएको छ। बाराको छाता पिपरामा रहेको कोहिनूर टेक्सटाइल मिलमा भीषण आग लागि भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 9 को कपडा बनाउने उद्योगमा आग लागि हुँदा करिब 1 करोड रुपैयाँको क्षति भएको प्रहरीले जनाएको हो। दिउँसो पौने 3 बजे सुरु भएको आग लागि जितपुर सिमरा उपमहानगरपालिका तथा वीरगञ्ज महानगरपालिकाको दमकल, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय जितपुरका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। कपडा वेल्डिङ गर्दा भुसमा आगो सल्किएर उद्योगभर फैलिएको प्रहरीको भनाइ छ। आगलागीमा उद्योगमै काम गर्ने भारतीय नागरिक 23 वर्षीय सतीश कुमार महतो घाइते भएका छन्। दायाँ हात र अनुहारमा आगोले पोलेको उनको वीरगञ्ज स्थित बयोधा अस्पतालमा उपचार भइरहेको छ। सिरा जिल्लामा एकै परिवारका 2 बालकको पोखरीमा डुबेर मृत्यु भएको छ। नरहा गाउँपालिका 3 खोरियाका गुलजार शेखका छोरा 10 वर्षको अन्जार र 8 वर्षका एहसानको सब गाउँदेखि करिब 700 मिटर पश्चिमतर्फ रहेको पोखरीमा भेटिएको हो। घरबाट दिउँसो 3 बजेदेखि हराइरहेका उनीहरूको खोज तलास गर्ने क्रममा दुवै दाजुभाइको शव तैरिरहेको अवस्थामा सोमबार साँझ फेला परेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। प्रहरीका अनुसार उनीहरू माछा मार्न वा नुहाउन पोखरीमा पसेको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे अझै अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
नवनियुक्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले फरक क्षमताका व्यक्तिलाई क्रियाशील बनाउने गरी मन्त्रालयले काम अगाडि बढाइरहेको बताउनु भएको छ। सिराहाको गोलबजारमा आयोजित 15 शैय्याको सुविधा सम्पन्न अस्पताल र असहाय वृद्ध सेवा सदन भवन निर्माणको शिलान्यास कार्यक्रममा मन्त्री श्रेष्ठले अपाङ्गताको कारणले समाजमा अपहेलित जीवन निर्वाह गरिरहेका व्यक्तिलाई विभिन्न खाले आय आर्जन गर्ने खालको सिपमूलक नीति बनाई जीवन निर्वाह गर्ने गरी कार्ययोजना बनाउन मन्त्रालयलाई निर्देशन दिइएको बताउनुभयो। अपाङ्गता के कारण से उनका सबसे बहुत दुख भरल छे, समस्या भरल छे। तो तेन आदमी सबके लिए सरकार अब केन आय आर्जन काम देते के ओकरा आय आर्जन सिखा के आय आर्जन काम के लागि द के अपना टांग में खड़ा करे के लिए सरकार योजना आइन रहल छी। अखिन हम मात्र 3 दिन मंत्रालय में बैठल छी। 3 दिन में मंत्रालय बारे जानकारी ले ली। अब हम लौट के यही विषय में विज्ञ सबसे सलाह करके केना के वृद्ध के सम्मान हैस के जीवन बिता सके। शिलान्यास भएको अस्पताल र असहाय वृद्ध सेवा सदन भवन निर्माणले यस भेगका स्थानीयले भोगिरहेको समस्या समाधान हुने विश्वास गरिएको छ। अस्पताल र वृद्ध सेवा सदन भवनको लागि करिब 9 करोडको जग्गा दान गर्ने गोलबजार वडा नम्बर 7 निवासी केदार श्रेष्ठ, हिरालाल श्रेष्ठ, मोती श्रेष्ठ, जवाहर श्रेष्ठ र विष्णु श्रेष्ठलाई मन्त्री श्रेष्ठले सम्मान गर्नुभएको थियो। बाँके जिल्लाभित्र रहेका प्रहरी हिरासत कक्षमा रहेका थुनुवाहरूको अवस्था दयनीय रहेको पाइएको छ। उच्च अदालत बार एसोसिएसन नेपालगञ्जको संयोजनमा बाँकेमा मानव अधिकार क्षेत्रमा काम गर्दै आएका इन्सेक, राष्ट्रिय मानव अधिकार आयोग र एडभोकेसी फोरमले यस्तो निष्कर्ष निकालेको हो। बाँकेका विभिन्न प्रहरी हिरासतमा रहेको थुनुवाको अवस्था दयनीय बन्दै गएको छ। कोरोना जोखिमका कारण अदालतका काम कारबाही प्रभावित हुँदा यसको असर हिरासतका थुनुवामा परेको छ। केही विषयहरू चाहिँ भौतिक पक्षले पनि अप्ठ्यारो पारेको र कोभिडको कारणले खानपिनलाई पनि केही समस्या पारेको, सहज रूपमा खानपानलाई जसरी पहिला गर्न सकिन्थ्यो त्यो पर्याप्तता नभएको र कैदीलाई राख्दाखेरि भौतिक संरचना नभएको कारणले आएको मान्छेलाई सुरुमा राख्दा परीक्षण गर्नु पर्ने र अरू परीक्षण भएकालाई सँगै मिलाएर राख्दाखेरि यो चाहिँ अहिले समस्यामा देखिएको अवस्था रहेको छ भने केही कुराहरू बयान गर्ने सन्दर्भमा पनि अलिकति उहाँहरूले चाहिँ जुन उजुरीमुखी भएको जस्तो पनि अहिले सुरुको अवस्थामा हामी पाएका छौँ। कोरोना महामारीको समयमा विभिन्न आरोप लागेका व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूको पीसीआर परीक्षण गरी थुनुवा कक्षमा राख्नुपर्ने हुँदा परीक्षणको नतिजा समेत ढिलो आउने गरेकाले समस्या उत्पन्न भएको छ। पीसीआरको रिपोर्ट जुन फास्ट ट्र्याकबाट आउनुपर्ने हो त्यो सवालमा प्रहरीले पठाएका जति पनि पीसीआर रिपोर्टहरू छन् थुनुवाहरूका अथवा विभिन्न इलिगेसन लागेर आएका मान्छेहरूको तिनीहरूको रिपोर्ट चाहिँ फास्ट ट्र्याकबाट दिनु पर्यो सम्बन्धित निकायले। अनि मात्रै प्रहरीहरूलाई अलिकति सपोर्ट पनि हुन्छ र त्यहाँ जुन चापहरू अलिक घट्दो पनि हुनसक्छ। त्यसमा चाहिँ अलिकति समन्वय नभएको जस्तो देखियो। बाँकेमा रहेका प्रहरी कार्यालयभित्र भौतिक संरचनाको समेत अभाव रहेको छ। एकै कोठामा धेरैलाई राख्नुपर्ने भएकाले कोरोनाको जोखिम बढ्दै गएको छ। यो लोड हेरेर यहाँको चाहिँ इलाकाको र जिल्लाको लोड हेर्दाखेरि रहेका चाहिँ 4वटा कोठा यहाँ कोठाहरू साह्रै चाहिँ सानो देखियो। त्यसमा चाहिँ अलिकति यो सम्बन्धित निकायले यसमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। अरू कुरा चाहिँ जिल्लाबाट यहाँ चाहिँ इलाकामा त्यो कुरा आएर जिल्लामा चाहिँ अलिकति बयान गराउँदाखेरि पढेर नसुनाइने, पढ्न नदिने लगायतका चाहिँ कैदीहरूले चाहिँ एउटा बन्दीहरूले चाहिँ हिरासत गराउने थुनुवाहरूले चाहिँ एउटा गुनासो गर्नुभएको थियो। लकडाउनको समयमा बाँकेमा धेरै फरार व्यक्तिहरू पक्राउ परेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। कपिल वस्तुमा धान बाली स्याहार्ने बेलामा पोके लगायतका रोग देखा परेको छ। मलखातको अभावमा लकडाउनका बीच यसपालि सिँचाइ सुविधा अभाव भए पनि लगातार जसो वर्षा हुँदा समयमै धान रोपेका किसानहरूको धानबालीमा रोग देखा परेको हो। स्याहार्ने बेलामा पोके लगायतका रोग लागेकाले उत्पादनमा कमी आएको किसानहरूले बताएका छन्। खेती गर्दाखेरि दबाईउर दिने, अब जस्तै खाद मलुर दिने, डाइयुर समयमा दिने भनी पार्दा अब किसान मर्ने थिएन, समयमा दिन्न। खेती गर किसानलाई न दबाई छ न मलुर छ, किसानलाई त गरेर दुःखमा त्यो उब्जा हुन्न। काली रोग र यो धान चाहिँ बल्ल बल्ल रोपियो, त्यहाँ फेरि यो कालो चाहिँ पोके लाएर चाहिँ धेरै बेकार भयो, दुःख मात्रै भयो।
कुल खेती योग्य जमिन 83,000 हेक्टर रहेको कपिलवस्तुमा यस वर्ष 72,000 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। धानमा पोके लगायतका रोग लागे पनि उत्पादन भने गत वर्षको तुलनामा 10 देखि 15% वृद्धि हुने केन्द्रका अधिकारीको दाबी छ। कपिलवस्तुमा सावा, मनसुली, काला निकम, राधाचार, सावित्री, माला, फूलवृन्जी लगायतका धान रोपिन्छ। काठमाडौँ प्रहरीले दशैं, तिहार तथा छठ पर्वमा हुने सम्भावित आपराधिक क्रियाकलाप नियन्त्रणका लागि ल्याएको विशेष सुरक्षा योजना प्रभावकारी भएको जनाएको छ। चाडपर्वका समयमा सादा पोसाकमा प्रहरी खटाउनेदेखि नाकामा कडाई गर्ने योजना प्रहरीले बनाएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले दशैं, तिहार तथा छठ पर्वमा हुने चोरी, ठगी, डकैती, लुटपाट, पाकेटमारी, करणी, मानव बेचबिखन, अपहरण, झैझगडा जस्ता घटनाको निगरानी बढाउने भएको छ। परिसरले चाडपर्वका बेला हुने जुवातास, लङ्गुर बुर्जा, महापासे सेवन गरी होहल्ला, कालोबजारी, पटक्का, विभिन्न वाहनामा हुने चन्दा, आतंक, जबरजस्ती असुली र गुण्डागर्दी लगायतका घटनामा विशेष निगरानी बढाउने जनाएको छ। यो चाडबाडमा बढी मात्रामा यो जुवातास खेलेर झैझगडा गर्ने, मादक पदार्थ सेवन गरेर झगडा गर्ने र अब काठमाडौँमा जुन चाहिँ अस्थायी बसोबास गर्नुभएको छ उहाँहरू घर जाँदाखेरि घर खाली रहेको अवस्थामा चोरी बढ्ने लगायतका घटनाहरू अलि वृद्धि भएको देखिन्छ चाडबाडको अवस्थामा। प्रहरीले अब नियमित गर्ने चेक जाँच, एम्बुसहरू, त्यहाँबाट कर्डन सर्च, शङ्कास्पद मान्छेहरूलाई चाहिँ लिएर सोधपुछ गर्ने त्यो नियमित काम भइरहेको नै छ र हुन्छ नै। त्यसैगरी थानकोट, नागढुङ्गा, जगाती, फर्पिङ, बालाजु लगायतका नाकामा प्रहरीले तालिम प्राप्त कुकुर सहितको टोलीले चेक जाँच गर्नेछ। मानिसहरूको भेटभाड हुने स्थानहरू, महत्त्वपूर्ण प्रतिष्ठानहरू, मठ, मन्दिर, गुम्बा, व्यापारिक केन्द्र, बैंक तथा वित्तीय संस्था र सुन पसलमा उच्च निगरानी राखिने प्रहरीको भनाइ छ। अनि त्यसमा पनि हामीले यो विशेष योजना अनुरूप चाहिँ नि तत्काल प्रहरी नजिकै जस्तै भिड हुने नयाँ बस पार्क भयो, कलङ्की चोक भयो, यस्ता स्थानहरूमा पाकेटमारी बढी हुने या जानको लागि चाहिँ नि यो ठग्ने, यो सिट मिलाइदिन्छु भनेर बढी भाडा लिने त्यस्ता किसिमको चाहिँ नि हामीले अनुगमन पनि गरिरहेका छौँ र हामीले र अपराध महाशाखाले समेत चाहिँ संयुक्त टोली गरेर यसतर्फ पनि हामी वाचमै छौँ। प्रहरीले हो हल्ला गरेमा, शङ्कास्पद सामान ओसार पसार गरेमा, जुवाताज खेलेको भेट्टाएमा प्रहरीलाई खबर गर्न समेत सबैलाई आग्रह गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ। हुम्ला चखेली 5 नेप्काका स्थानीयवासी इन्टरनेटबाट आफन्तसँग कुरा गर्न रातभर जागराम बस्ने गरेका छन्। गाउँमा टेलिकम सेवा नहुँदा यहाँका स्थानीयवासी आफन्तसँग कुराकानी गर्न रातभर जागै बस्न बाध्य भएका हुन्। जिल्ला बाहिर गएका आफन्तसँग कुरा गर्न गाउँमा टेलिफोन सेवा नहुँदा इन्टरनेटबाट कुराकानी गर्न परेको स्थानीयको गुनासो छ। टेलिफोनबाट कुरा गर्न एक दिनभर पैदल गाउँपालिका केन्द्र पुग्नुपर्ने बाध्यता छ। वर्डलिङ्कको सेवामा पनि बेला बेला समस्या आइरहने गरेको, दिउँसो सोलर चार्ज भएपछि मात्रै इन्टरनेट चल्ने गरेको स्थानीयको भनाइ छ। यो गाउँमा टेलिफोन सेवा विस्तारका लागि सम्बन्धित निकायमा धेरै पटक हारगुहार गरेको स्थानीय निराश बनेका छन्। कोरोना भाइरसको जोखिमसँगै सरकारले जारी गरेको लकडाउनका कारण लामो समय प्रभावित बनेको यातायात सेवा सुचारू भए पनि उत्साहजनक नभएको पाइएको छ। छोटो तथा लामो दूरीका सार्वजनिक यातायातहरू सञ्चालन भए पनि यात्रु नपाउँदा व्यवसाय प्रभावित भएको हो। विगतका वर्षहरूमा चाडपर्वका बेला सार्वजनिक सवारीहरूमा सिट पाउन मुस्किल हुन्थ्यो। लमजुङ सदरमुकामबाट छुट्ने तथा देशका विभिन्न सहरबाट लमजुङ भित्रने यात्रुहरूको चापले सवारी साधनहरूलाई भ्याइ नभ्याइ हुने गरेको थियो। चाडपर्वका बेला स्वदेश तथा विदेशमा रहेकाहरू घर फर्किने र पर्यटकहरूको सिजन समेत हुनाले सवारी साधन भरिएका हुन्थे। तर यस वर्ष लकडाउनका कारण लामो समय बन्द रहेका यातायात सेवा सुचारू भए पनि यात्रु पाउनै मुस्किल भएको छ। जतिको चाहिँ अब चाडपर्व आइसक्यो, जतिको चाहिँ पहिला जतिको फ्लो हुनुपर्ने हो होइन, त्यतिको फ्लो चाहिँ छैन मान्छेमा होइन। चाहिँ छोटो दूरीमा चाहिँ फाटाफुट्टा मान्छेहरू चाहिँ चलेका छन्। चाहिँ त्यो पनि बार हेरेर चाहिँ आइतबार जस्तै यस्तो यस्तो कुनै बार हप्ताको चाहिँ 7 दिन नभइकन 1 दिन 2 दिन चाहिँ यसो चाहिँ मान्छेको चाहिँ चलबल देखिया छ। अरू चाहिँ शून्य नै छ।
यस वर्ष लामो समयसम्म वर्षा भइरहेकै कारण जिल्लाका अधिकांश ग्रामीण सडक अझै सुचारू हुन नसक्दा ग्रामीण भेगका नागरिकहरूले खासै यात्रा गरेका छैनन्। सो बाहेक कोभिड-19 को जोखिमसँगै पर्यटक नआउने र अधिकांश सर्वसाधारणहरू पहिल्यै आफ्नो गन्तव्यमा भएकै कारण चाडपर्वका बेला पनि सवारी साधन खाली हुने भएका छन्। मान्छेको फ्लो जुन यो हाम्रो फेस्टिभल टाइम यो हाम्रो यो दसैँ तिहार अनुक्रम यो विगतको वर्षहरू हेरेर अहिले फ्लो एकदम न्यून नै यस्तो देखिएको छ। अब यसमा अहिले हेर्दाखेरि मेन कुरा चाहिँ अब प्रयासहरू धेरै पहिल्यैबाट नै आफ्नो आफ्नो ठाउँमा आफ्नो गाउँघरमै आएर बसिसकेका छन्। लमजुङ सदरमुकाम बेसी सहरबाट दैनिक काठमाडौँ, पोखरा, चितवन, बुटवल, भैरहवा, वीरगञ्ज, मनाङ लगायतका ठाउँहरूमा 100 भन्दा बढी लामो दूरीका सवारी साधन चल्ने गर्छन्। सो बाहेक जिल्लाका दर्जन भन्दा बढी ग्रामीण भेगहरूमा पनि सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण सुरु भएको छ। पर्यटन पूर्वाधारका लागि संघीय सम्पूरक अनुदानबाट 1 करोड 42 लाखको लागतमा पूर्वाधार विकास सुरु भएको हो। बुढी घटालका नामले पनि प्रसिद्ध डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको क्षेत्र हो। यसको प्रचार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विकास निर्माणको कामलाई तीव्र पारिएको छ। घटालको पर्यटन पूर्वाधार विकासका लागि तलाउ निर्माण, कम्पाउन्ड वाल, बाटो तथा सप्ताहगृह बनाउने भएपछि त्यहाँका नागरिक खुसी छन्। हामीलाई पर्यटकको लागि एउटा सम्भावित क्षेत्र के छ भनेपछि जुन अहिले दैजी जोगबुढा भएर आउने सडक खण्ड छ, त्यो सडक खण्ड चिरकिट्टे भएर यही बाटो भएर आइत बाग बजार या आइत भलियाबाट जाने भएका हुँदाखेरिमा भोलि यो लोकमार्गमा परिणत भयो भने यस क्षेत्रमा अलिकति आकर्षणका चिजहरू बनाउन सक्यो भने बाह्य पर्यटकहरूको घुइँचो लाग्छ र हाम्रो नीति रणनीति भनेको यही छ र हामी निरन्तर रूपमा समाजसँगको सहकार्यबाट अगाडि बढिरहेका छौँ। एकदम राम्रो पक्ष हो यो र यो पर्यटन आकर्षण गर्नको लागि पनि हामीले घटालको केही प्रचलित र प्रचार गर्नको लागि पनि यसले धेरै टेवा पुग्ने भएकोले यो विकास निर्माणका कामका साथसाथै यहाँको स्थानीय जनताको पनि भोलि अलिकता केही काम गर्ने दौरानमा के अरे अवसर मिल्नेछ भन्ने कुरामा हामी विश्वास राख्न चाहन्छौँ। अमरगढी नगरपालिकाले पर्यटन पूर्वाधार निर्माणका लागि आलोक कन्स्ट्रक्सनसँग 2 वर्षको सम्झौता गरेको छ। समग्र रूपमा घटाल क्षेत्रको जुन धार्मिक महत्त्व छ यो महत्त्वलाई अझ बढी उजागर गर्ने, अझ बढी प्रचार गर्ने दिशामा अगाडि बढ्छौँ र एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा यसलाई स्थापित गर्ने र तराईको जिल्लाहरूमा देखिएको जुन गर्मी छ त्यो गर्मी छल्नका निमित्त पनि यो क्षेत्रमा पर्यटकहरू आउन् भन्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। आज यसको हामीले शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। देवताको प्रभाव र शक्तिलाई कसैले चुनौती दिएमा मूल झाँक्रीले बालुवा खानुका साथै अरू धामीलाई पनि बालुवा खुवाएर शक्ति देखाउने स्थान हो घटालथान। घटालथान बाबाको दर्शनले मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। नेपालमा कोभिड संक्रमण न्यूनीकरणका लागि गरिएको लकडाउन अघि बन्द सभाहलमा हुने गरेका योग साधना अहिले खुल्ला स्थानमा हुन थालेका छन्। खुल्ला ठाउँमा संक्रमणको जोखिम कम हुने भएकाले नवलपुरमा सडक नै योगा अभ्यास गर्ने स्थल बनेको छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भन्ने भनाई विश्वव्यापी भनाई हो। अहिलेको विश्व परिवेशमा रोग र संक्रमणबाट जोगिन सक्नु चुनौती पनि छ, तर रोगलाई नियन्त्रण गर्न योग, ध्यान, व्यायाम, प्राणायाम लगायतका शारीरिक र आध्यात्मिक अभ्यासका क्रियाकलापले महत्त्वपूर्ण भूमिका खेल्ने योगका साधकहरू बताउँछन्। यो कोरोना संक्रमणले व्यापकता लिएको अवस्थामा योग त झन् बहुत महत्त्वपूर्ण छ। जसरी बिहान बेलुका हामीले भोजन गर्छौँ त्यही किसिमबाट दिनमा योग नगरिकन सुख छैन। योग गर्नै पर्छ। यो गरियो भने हामीलाई संक्रमण पनि कम हुन सक्छ, लाग्दैन पनि। भने जसरी हामी भोजन गर्छौँ त्यही किसिमबाट योग गर्न अनिवार्य छ। सामाजिक दूरी कायम गर्दै काउसतीको ओम शान्ति टोलको सडकमै योग साधनाका नियमित क्रियाकलाप हुने गरेका छन्। नगरको आइसोलेसनमा गइसकेपछि हामीले मैले चाहिँ 23 दिनसम्म त्यहाँ अभ्यास गरेँ, योगाभ्यास। यसले चाहिँ शरीर निकै तन्दुरुस्त राख्दो रहेछ
त्योसँगै रोगसँग लड्ने सक्ने क्षमता पनि बढाउँछ भन्ने कुरा जुन मैले त्यहाँ ज्ञान प्राप्त गरेँ। लामो समयको बन्दाबन्दीमा तनाव महसुस गरेकाहरू योगालाई निरन्तरता दिँदा अहिले दैनिकीमा सहज भएको र दिनचर्या नै फेरिएको बताउँछन्। विश्व नै प्रभावित पार्ने गरी देखा परेको कोरोना महामारीले नेपाली जनजीवनमा समेत असर पारे तापनि मानसिक तनाव कम गर्ने, शारीरिक तन्दुरुस्त रहने, स्वास्थ्य र सरसफाइमा ध्यान पुर्याउने जस्ता सचेतनामा वृद्धि भएको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरवानेको नेपाल भ्रमणको मिति तय भएको छ। नेपालसँग छलफल नगरिकनै भारतले सेना प्रमुख नरवानेको नेपाल भ्रमणको मिति आगामी कार्तिक 19 गतेका लागि तय गरेको हो। नरवाने 3 दिने नेपाल भ्रमणका लागि आउन लाग्नु भएको हो। नेपाल र भारत बीच सीमा विवाद चर्किएपछि पहिलो पटक भारतीय पक्षबाट यो भ्रमण हुन लागेको हो। भारतीय सेना प्रमुखको भ्रमणको क्रममा सीमा विवादको विषयमा पनि औपचारिक तरिकाले कुराकानी हुने अपेक्षा गरिएको छ। नेपाल र भारत दुवै देशका सेना प्रमुखलाई एक अर्काको देशमा मानार्थ सेनापतिको सम्मान दिने प्रचलन रहेको छ। त्यसैका लागि नरवाने नेपाल आउन लाग्नु भएको बताइएको छ। चीनको राजधानी बेजिङमा आजदेखि सुरु 10 दिने अन्तर्राष्ट्रिय फोटो प्रदर्शनीमा नेपाल विशेष अतिथि राष्ट्रका रूपमा सहभागी भएको छ। नेपालको प्रतिनिधित्व गरेको साइनो नेपाल मिडिया सोसाइटीले विश्व प्राकृतिक सम्पदा सूचीमा सूचीकृत नेपालका चितवन तथा सगरमाथा राष्ट्रिय निकुञ्जका 50 तस्बिर समावेश गरेको छ। चीनको संस्कृति तथा पर्यटन मन्त्रालय र बेजिङ महानगरपालिका जनसरकारले संयुक्त रूपमा आयोजना गरेको BRI विश्व प्राकृतिक सम्पदा अन्तर्राष्ट्रिय फोटो प्रदर्शनीमा थीम कन्ट्रीका रूपमा नेपाललाई मात्रै छुट्टै स्थान दिई विशेष प्रदर्शनी कक्ष व्यवस्था गरिएको छ। प्रदर्शनीमा राखिएका हरेक तस्बिर तथा नेपाल सम्बन्धी जानकारी चिनिया र अङ्ग्रेजी भाषामा प्रस्तुत गरिएको छ। प्राकृतिक सम्पदा सम्बन्धी व्यवसायको फोटोग्राफर नारायण रिजाल, कोमल भागत, आशिष गुरुङ, अङ्ग्रिता शेर्पा, वेद कुमार ढकाल, सागर गिरी, बाबुराम लामिछाने लगायतका तस्बिर प्रदर्शनीमा राखिएको छ। नेपाल सरकारलाई कुनै आर्थिक भार नपर्ने गरी थीम कन्ट्रीका रूपमा नेपाललाई सहभागी गराई प्रदर्शनी स्थल निःशुल्क रूपमा उपलब्ध गराइएको सह-आयोजक चाइना आर्ट फोटोग्राफी सोसाइटी र साइनो नेपाल मिडिया सोसाइटीका अध्यक्ष ध्रुव पौडेलले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। आन्तरिक उडान र सार्वजनिक सवारी खुलेसँगै यति बेला कोरोना महामारीका कारण सबैभन्दा बढी थलिएको पर्यटन क्षेत्रमा उत्साह देखिन थालेको छ। हवाई उडान नियमित भएपछि होटल व्यवसाय पुरानै लयमा फर्किने आशामा देशभरका व्यवसायीहरू रहेका छन्। कोभिड-19 जोखिमका कारण गत चैत 11 देखिको लकडाउनपछि बन्द पर्यटन क्षेत्र, सार्वजनिक सवारी र आन्तरिक उडान सुचारू भएसँगै पुरानै लयमा फर्कन थालेको छ। यस्तैमा पर्यटनको एक प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक चितवनको सौराहाका होटल तथा रेस्टुरेन्टहरू कर्मचारीहरूलाई 15-15 दिन गरी मासिक 2 शिफ्टमा काम लगाउने योजना अनुरूप खुलेका छन्। यसले फेरि पनि पर्यटन क्षेत्र सुचारू हुने तर्खरमा रहेको बताउँछ। 2021 चाहिँ हामीले विदेशी पर्यटकहरू आउँछन् कि भन्ने आशा गरेका छौँ। त्यसले गर्दा 2 वर्ष चाहिँ हामीलाई लाग्छ फेरि हामी पुरानै अवस्थामा आउनको लागि। यदि यो चाहिँ महामारी साम्य भयो भनेदेखि कतिजना के छ त्यसजना मास्क राख्दैन, अनि हाम्रो रेस्टुरेन्ट चाहिँ ओपन भएको हुनाले डिस्टेन्स मेन्टेन गरेर बस्न लाउने हो। र सकेसम्म सक्दो चाहिँ गर्छौँ। अब हेरौँ, आशा छ अबको दिनहरूमा चाहिँ बिस्तारै फेरि टुरिज्म फस्टाउँछ भन्ने हामीलाई आशा छ नेपालमा। अर्को महत्त्वपूर्ण गन्तव्य पोखराका पर्यटन व्यवसायीहरू उत्साहित देखिएका छन्। नेपाली पर्यटकहरू चाहिँ एउटा डेस्टिनेसन भनौँ न, एउटा चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ चलायमान गर्न सक्यो भने अहिले यो थिलथिल लिएर बसेको पर्यटन क्षेत्रलाई पक्कै पनि यसले चाहिँ कहीँ न कहीँ मलम लाउने चाहिँ काम गर्छ। पर्यटकीय गन्तव्यहरूको संरक्षण गर्दै कोरोनासँग जोगिँदै र जोगाउँदै एवं स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्नुपर्नेमा पोखराका व्यवसायी सक्रिय देखिएका छन्। जुन गाइडलाइन अगाडि सारिएको छ त्यसलाई पालना गर्ने र
हाम्रा मजदुरहरूलाई प्रोटोकललाई पालना गर्न सिकाएर त्यो खालको मोडलमा हामीले हाम्रा व्यावसायिक प्रतिष्ठानहरू सञ्चालन गर्न गइरहेका छौँ। यस्तै अर्को महत्त्वपूर्ण गन्तव्य धनगढी क्षेत्रका पर्यटन व्यवसायहरू पनि यति बेला उत्साहित देखिन्छन्। अब पर्यटन व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने व्यवसायहरूको बुझाइ छ। पर्यटन क्षेत्र पुरानै लयमा फर्कने आशमा व्यवसायहरू छन्। त्यस्तै आवागमन सहज हुँदा यात्रुहरू पनि खुसी देखिन्छन्। म चाहिँ बिरामी भइरहेको थिएँ, अपरेसन गर्नुपर्ने भएर बन्दले गर्दाखेरि रोकिरहेको थिएँ। अनि अहिले यो सजिलो भएको छ, प्लेन खुलेर यातायातहरू भएर सजिलो भएको छ। जहाजमा नचढी नहुने मान्छे चाहिँ अहिले आउँछन्, तर त्यसलाई पनि एक प्रकारको टुरिस्ट नै मान्नु पर्यो। ती चाहिँ आफ्नो आवासमा बस्छन्, चाहे होटलमा बस्छन्, जहाँ बसे पनि सामान्य मुभमेन्ट चाहिँ बढाउँछ। तर अहिले 2 हप्ता जतिको भनौँ नि, अझ 2 हप्ता जतिको रिजल्ट नहेरिकन चाहिँ ठ्याक्क यो अवस्था होला र हामी कसरी जाउँला भन्ने कुरो चाहिँ भन्न सकिने अवस्था छैन। यता यति एयरलाइन्सले आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारासहित सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ। विभिन्न पर्यटकीय गन्तव्यमा भ्रमणका सहुलियत प्याकेज घोषणा हुने क्रम जारी छ। हरिशरण नेउपाने, काठमाडौँ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले बिहीबारबाट प्रशिक्षण सुरु गर्ने भएको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहीबारबाट प्रशिक्षण सुरु गर्ने भएको हो। अखिल नेपाल फुटबल संघ इन्फाले बिहीबारबाट नेपाली टोलीले तयारी थाल्ने जनाएको छ। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले इन्फालाई अनुमति दिइसकेको छ। इन्फाले सबै खेलाडीहरू बुधबारसम्म काठमाडौँ आइपुग्ने समेत जनाएको छ। नेपालले बालगोपाल महर्जनको नेतृत्वमा तयारी सुरु गर्नेछ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेको कारण इन्फाले महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। कोरोना भाइरसको महामारीको कारण स्विडेन सरकारले भ्रमणमा कडाई गरेपछि कालिन नेपाल फर्कन नपाएको इन्फाले जनाएको छ। यस्तै टिमको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल रहेका छन्। नेपालले बंगलादेशसँग ढाकामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। ढाका स्थित बंगबन्धु रङ्गशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुनेछ। दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 गते हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले साफ च्याम्पियनसिपपछि बंगलादेशसँग खेलेको छैन। विक्रम सम्वत 2075 सालको भदौमा ढाकामा भएको साफको समूह चरणमा नेपालले बंगलादेशलाई 2-0 हराएको थियो। इंग्लिश क्लब लिभरपुलले च्याम्पियन्स लिग फुटबलको समूह चरणमा आज डेनिस क्लब एफसी मिडजियाल्यान्डसँग खेल्दैछ। लिभरपुलले घरेलु मैदानमा डेनिस क्लबसँग खेल्नेछ। लिभरपुल र एफसी बीचको खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। एनफिल्डमा लिभरपुल लगातार दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिनेछ। लिभरपुलले पहिलो खेलमा डच क्लब आयाक्सलाई 1-0 पराजित गरेको थियो। समूह डीमा रहेको लिभरपुल 3 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा रहेको छ। अङ्कविहीन एफसी पुछारमा रहेको छ। एफसी भने लिभरपुललाई हराएर पहिलो अङ्क जोड्न चाहन्छ, तर घरेलु टिम विरुद्ध जित निकाल्न एफसीलाई चमत्कारी प्रदर्शनको आवश्यकता रहेको छ। एफसी पहिलो खेलमा एटलान्टासँग 4-0 पराजित भएको थियो। यसै समूहको अर्को खेलमा एटलान्टाले आयाक्ससँग खेल्नेछ। एटलान्टा लगातार दोस्रो जित निकाल्न चाहन्छ। आयाक्स भने पहिलो जितको खोजीमा रहेको छ। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी स्थानको मौसम आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। आज पापाङ्कुशा एकादशी अर्थात् विजया दशमीको भोलिपल्ट सबै प्रकारका पापबाट छुटकारा पाउन निराहार व्रत बस्ने चलन छ। आश्विन महिनाको शुक्ल पक्षको एकादशीलाई पापाकुङ्सा एकादशी भनिन्छ। पापाकुङ्सा एकादशी व्रतलाई सबै प्रकारका पापबाट मुक्ति पाउने पर्वको रूपमा मानिन्छ।
नेपालमा 24 घण्टामा थप 570 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1,60,400 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 14 जनाको कोरोनाबाट मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 876 पुगेको छ। भारतीय स्थल सेना प्रमुख मनोज मुकुन्द नरभानेको नेपाल भ्रमणको मिति तय भएको छ। नेपालसँग छलफल नगरिकनै भारतले सेना प्रमुख नरभानेको नेपाल भ्रमणको मिति आगामी कार्तिक 19 गतेका लागि तय गरेको हो। भारतले संयुक्त राज्य अमेरिकासँग स्याटेलाइट डाटा प्याक्टमा हस्ताक्षर गरेको छ। लद्दाख घटनापछि भारत र चीनको बीचमा केही महिना यता तनाव बढिरहेको समयमा भएको यो सम्झौतालाई निकै महत्त्वका साथ हेरिएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले बिहीबारबाट प्रशिक्षण सुरु गर्ने भएको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले बिहीबारबाट प्रशिक्षण सुरु गर्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले बिहीबारबाट नेपाली टोलीले तयारी थाल्ने जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।